सम्पूर्ण मित्रहरूलाई मेरो जय मसीह। प्रिय मित्रहरू, हामी संसारमा हुँदा दुःख र सुख त आउँछ नै, तर पनि हामी कसैको दुःखको कारण चाहिँ नबनौँ भनिकन हामी प्रार्थना गरेको असल। यो विषयमा तपाईँ अझै जानकारी चाहनुहुन्छ भने तपाईँले हाम्रो कार्यक्रमलाई निरन्तर सुन्न सक्नुहुन्छ। प्रिय मित्रहरू, जय मसीह। आजको बाइबल अध्ययन कार्यक्रममा तपाईहरू सबैलाई मेरो हार्दिक स्वागत छ। वर्तमानमा हामीले मत्ती 26 अध्यायबाट वचन अध्ययन गरिरहेका थियौँ अनि आशा छ हजुरहरूले यसबाट आशिष पाइरहनु भएको छ। प्रियहरू, यस अध्यायमा हामीले एकभन्दा बढी विषयहरू हेर्यौँ, तर येशूका 12 चेलाहरूमा यहुदा इस्करियोती नामक चेलाको विषयमा पढ्दा मन खिन्न हुन्छ, किनकि त्यस व्यक्ति ख्रिस्ट सँगसँगै हिँडेर पनि बदलिनु सकेन। कस्तो विडम्बना! उसले आफ्नो प्रभुलाई 30 टुक्रा चाँदीमा बेच्यो। वास्तवमा भनौँ भने यहुदा इस्करियोती चोर थियो। अब चोर थियो भने स्वभावैले ऊ लोभी, स्वार्थी र मतलबी पनि थियो। यसैले भनिएको छ, उसमा शैतान प्रवेश गर्यो। यसको मतलब उसको स्वभावको बाटो भएर शैतान ऊभित्र पस्यो अनि ख्रिस्टलाई पक्राउने कार्य गर्यो। आफूलाई धोका दिने चेला यहुदाको विषयमा प्रभुले भन्नुभयो, मानिसका पुत्र त साँच्चै उसको विषयमा लेखिए बमोजिम जान्छ, तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राउ पर्नेछ। त्यो मानिस त नजन्मिएकै भए त्यसको निम्ति असल हुने थियो। प्रभु पाउन अघि हामी सबै पापी थियौँ। प्रियहरू, हामी मध्ये धेरैको स्वभाव दुष्ट थियो, तर प्रभुमा आएपछि सन्तहरूको सङ्गति, वचनको शिक्षा अनि मुख्य गरी पवित्र आत्माको शक्तिले हामी बदलियौँ अथवा बदलिन्छौँ। तर प्रभु पाएर परिवर्तनको क्रममा बढ्दैनौँ भने याद राखौँ, परिवर्तन नभएको जीवनको हालत यहुदा इस्करियोतीको जस्तो हुन सक्छ। यस कारणले गर्दाखेरि आउँ प्रभुको वचन सुनौँ, अध्ययन गरौँ र आजको अध्ययनको निम्ति प्रभुको दाससँग केही समय बिताउँ। आउनुहोस्, मत्ती 26 अध्यायको पद 14 देखि 16 पद हेर्दै अगाडि बढाउँ। यहाँ यस प्रकार लेखिएको छ, तब 12 मध्ये एकजना यहुदा इस्करियोती भन्ने चाहिँ मुख्य पुजारीहरू कहाँ गयो र उसले भन्यो, तपाईहरू मलाई के दिनुहुन्छ? म उहाँलाई तपाईहरूका हातमा सुम्पिदिनेछु। औ तिनीहरूले त्यसलाई चाँदीका 30 टुक्रा दिने बन्दोबस्त मिलाए। औ त्यसै बखतदेखि त्यसले उहाँलाई पक्राइदिने मौका खोज्यो। येशूलाई धोकाबाजी गर्ने यहुदाको प्रस्ताव सुन्दा यहुदी अगुवाहरूलाई खुसी लाग्यो। येशूलाई तिनीहरूको हातमा सुम्पिदिनेको निम्ति यहुदी अगुवाहरूले यहुदालाई चाँदीका 30 टुक्रा दिए। अब यहुदाको सहायताबाट येशूलाई मार्न लगाउन यहुदीहरूलाई सजिलो हुन्थ्यो। यहुदाले किन येशूलाई धोकेबाज गर्यो? अवश्य यहुदाले आफ्नो हृदय येशूलाई सुरुदेखि नै कहिल्यै दिएको थिएन। यूहन्ना 12 अध्यायको 6 पद अनुसार यहुदा चोर थिए। येशू मसीहको संसारिक राज्यमा ठुलो अख्तियार हुने आशाले मात्र यहुदा येशूको पछि लागेका थिए। तर जब यहुदालाई अन्त्यमा येशूको संसारिक राज्य अब फेरि हुँदैन र बेथनियामा ती आइमाईले साँच्चै नै येशूलाई गाड्नका निम्ति त्यो बहुमूल्य मलम घसिदिएको थिइन् भन्ने याद आयो। तब त्यसले अझ येशूको पछि लाग्नुमा फाइदा केही देखेनन्। त्यसकारण पैसाको लोभी भएर यहुदाले चाँदीका 30 टुक्राको लागि येशूलाई धोकेबाजी गर्यो। यूहन्ना 13 अध्यायको 27 पद अनुसार शैतान त्यसभित्र पस्यो। यसपछि हामी देख्छौँ आखिरी भोज पद 17 देखि 19 मा भनिएको छ, अब अखमिरी रोटीको पहिलो दिनमा चेलाहरूले येशूका आएर भने, तपाईको इच्छा के छ? निस्तार चाडको भोज खानलाई तपाईको निम्ति हामी कहाँ तयार गरौँ?
अनि 18 र 19मा भनिएको छ, उहाँले भन्नुभयो, सहरमा अमुक मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसित तिमी कहाँ निस्तार चाड मान्नेछु। तब येशूले तिनीहरूलाई अराउनु बमोजिम चेलाहरूले गरे र तिनीहरूले निस्तार चाड तयार पारे। अहिले प्रभु आफ्ना चेलाहरूसँग माथिल्लो कोठामा जानुहुन्छ र त्यहाँ उहाँ आफूलाई धोका दिने व्यक्तिको बारेमा जानकारी दिनुहुन्छ। पद 20देखि 22मा भनिएको छ, साँझ हुँदा उहाँ 12 चेलाहरूसित भान्सामा बस्नु भएको थियो औ उहाँहरूले खाइरहनु भएको बेलामा उहाँले भन्नुभयो, म तिमीहरूलाई साँच्चै भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई धोकाबाजी गर्नेछ। तब यिनीहरू साह्रै चिन्तित भएर हरेकले उहाँलाई भने, हे प्रभु, के त्यो म हुँ? जब यो कुरा हरेकले सुने, हरेक चेलाहरू छक्क परे र त्यसो गर्ने व्यक्ति को हो भने र जान्नलाई उत्सुकता जाग्यो। तिनीहरूले सोचे कि त्यो व्यक्ति मलाई त भन्नुभएको होइन। पद 23देखि 25मा भनिएको छ, अनि उहाँले भन्नुभयो, जसले मसित कचौरामा हात चोप्यो त्यसैले मलाई धोकेबाजी गर्नेछ। मानिसको पुत्र त साँच्चै उसको विषयमा लेखे बमोजिम जान्छ, तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राउ पर्नेछ। त्यो मानिस त नजन्मिएकै भए त्यसको निम्ति असल हुने थियो। तर उहाँलाई पक्राइदिने यहुदाले सोच्यो, गुरुज्यू, के म हुँ? उहाँले त्यसलाई भन्नुभयो, तिमी आफैले भन्यौ। प्रभु यहाँ स्पष्ट पार्नुहुन्छ कि त्यो धोकेबाजी गर्ने व्यक्ति को हो। यहाँ यो कुरा टिपोट गर्न चाखलाग्दो कुरा छ कि सबै चेलाहरूले उहाँलाई प्रभु भने, तर उसले उहाँलाई प्रभु भनेनन्, खालि गुरुज्यू मात्र भने। अहिले यस समयमा यहुदाले कोठा छोड्यो। यूहन्नाको रेकर्ड अनुसार यूहन्ना 13:30मा भनिएको छ, तब रोटीको टुक्रा लिएपछि त्यो तुरुन्तै बाहिर निस्किहाल्यो। त्यसबेला रात परेको थियो। आगे पद 26देखि 28मा भनिएको छ, अब तिनीहरूले खाइरहेको बेलामा येशूले रोटी लिएर आशीर्वाद गरी भाँच्नुभयो र चेलाहरूलाई दिएर भन्नुभयो, ल्याऊ, खाऊ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद गरी उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैको निम्ति पापको प्रायश्चितको लागि भइन्छ। येशू र उहाँका बाँकी 11 चेलाहरूले आखिरी भोज खानुहुँदा उहाँले रोटी लिएर भन्नुभयो, ल्याऊ, यो मेरो शरीर हो। लुका 22:19 पद अनुसार रोटी लिनु भएपछि येशूको पूरा भनाइ यही थियो, तिमीहरूको निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यी शब्दहरू भनेर येशूले भोजको सेवाको पहिलो भाग स्थापना गर्नुभयो। यो मेरो शरीर हो। रोटी चाहिँ येशूको शरीरको सङ्केत वा लक्षण हो। प्रभु भोजको रोटीले येशूको शरीरको प्रतिनिधित्व गर्छ। त्यो रोटी येशूको उपस्थितिको एउटा चिन्ह हो। जहिले पनि हामी प्रभु भोज मनाउँछौँ, तैले जसरी रोटी भौतिक प्रकारले हामीसँग हुन्छ, त्यसरी येशू पनि आत्मिक प्रकारले हामीसँग हुनुहुन्छ। येशूले भन्नुभयो, जीवनको रोटी म हुँ। जस्तो हाम्रो शारीरिक जीवन रोटीले पालन पोषण गरिएको हुन्छ, त्यस्तै हाम्रो आत्मिक जीवन येशूबाट पालन पोषण गरिएको पनि हुन्छ। लुका 22:19 पद अनुसार उहाँले भन्नुभयो, तिमीहरूको निम्ति दिएको यो मेरो शरीर हो। येशूले रोटी भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो। उहाँको शरीर पनि भाँचिएको थियो। येशूले उहाँको शरीर, उहाँको जीवन हाम्रा निम्ति अर्पण गर्नुभयो। उहाँ धेरैको छुटकाराको निम्ति आफ्नो प्राण दिन आउनुभयो। मित्र, रोटी र दाखमध्ये दुवैले येशू ख्रीष्टको मृत्युको बताउँछ। वा तपाईँ र मेरो पापको निम्ति आफ्नो शरीर क्रुसमा दिई पापको प्रायश्चितको निम्ति खुन बहाउनु भएको तथ्यको बताउँछ। अनि हामीले जबसम्म उहाँ आउनुहुन्न तबसम्म उहाँको सम्झनामा यसको पालन गर्न आवश्यक छ। पद 29मा भनिएको छ, तर म तिमीहरूलाई भन्दछु कि दागको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म आफ्ना पिताको राज्यमा तिमीहरूसित नयाँ गरी पिउँदिन। यो निस्तार पर्वको प्रभु भोज फेरि ख्रीष्टको 1000 वर्षीय राज्य युगमा पुनः स्थापित गरिनेछ।
प्रभुले भन्नुभयो कि त्यस राज्यमा प्रभुले दागमध्ये पिउनुहुनेछ। यसको अर्थ यो हो कि त्यस समयको निस्तार प्रभुले पछाडि क्रुसमा उहाँको मृत्युतिर हेर्नेछ। त्यो निस्तार पर्वको प्रभु भोजले जसरी उहाँको आगमनको शताब्दीसम्म हेरिरहेको थियो, त्यसरी नै 1000 वर्षीय राज्य अवधिले उहाँको आगमनको हेर्दछ। पद 30 मा भनिएको छ, त्यसमा तब एउटा भजन गाएपछि उहाँहरू जैतुन डाँडातिर निस्केर जानुभयो। यसपछि हामी देख्छौँ कि पत्रुसको इन्कारको अगमबाडी पद 31 मा भनिएको छ, तब येशूले तिनीहरूलाई भन्नुभयो, यही रात तिमीहरू म प्रति रुष्ट हुनेछौ, किनभने यसो लेखिएको छ, म गोठालालाई प्रहार गर्नेछु र बगालका भेडाहरू जताततै तितर बितर हुनेछन्। यो कथन चाहिँ जकरिया 13 अध्यायको 7 पदमा उल्लेखित अगमबाडीबाट उद्धृत गरिएको हो अनि यो अगमबाडी ज्यूको त्यों भएर पुरा भएको हामी शास्त्रमा देख्छौँ। पद 32 र 33 मा भनिएको छ, तर मेरो पुनरुत्थान भएपछि म तिमीहरू भन्दा अघि गालिलमा जानेछु। तब पत्रुसले उहाँलाई भने, सबैजना तपाईप्रति रुष्ट भएर गए पनि म कहिल्यै पनि रुष्ट हुने छैन। यो कस्तो त्याग! के तपाईँ सोच्नुहुन्छ कि वास्तवमा तिनी यो गर्नेछन्? पद 34 र 35 मा भनिएको छ, येशूले तिनलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, यही रात भाले बाँच्नभन्दा अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। पत्रुसले उहाँलाई भने, मैले तपाईँसँगै मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। अरू सबै चेलाहरूले पनि त्यसै भने। यहाँ पत्रुस भन्छन् कि कुनै पनि हालतले उहाँलाई इन्कार गर्ने छैनन्, यतिसम्म कि आफ्नो जीवन दिन पनि तयार थिए। मित्र, यो सानोतिनो त्यागको कुरा थिएन, तर वास्तवमा आफूले जे गरे त्यसको पालन गर्न सकेनन्। मुखले भन्न सजिलो छ, तर त्यसलाई व्यवहारमा ल्याउन कठिन छ। बाइबलले बताउँछ, त्यही रात भाले बाँच्नभन्दा पहिले पत्रुसले 3 पल्ट प्रभुलाई इन्कार गरे, जुन कि प्रभुले पहिले नै उनको जीवनको बारेमा अगमबाडी गर्नुभएको थियो। यसपछि गेतस मुनिमा जानुभएको देख्छौँ। पद 36 देखि 39 मा भनिएको छ, तब येशू गेतस मुनि भन्ने ठाउँमा तिनीहरूसित जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। औ आफूसित पत्रुस र जब्दीका 2 छोराहरूलाई लिएर शोकित र अति खिन्न हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण मरणान्त अति शोकित भएको छ, तिमीहरू यहाँ बसेर मसँग जागा रह। जब उहाँ अलि अगाडि गएर घोप्टो पर्नुभयो र यसो भनेर प्रार्थना गर्नुभयो, हे मेरो पिता, हुन सक्छ भने यो कचौरा मबाट हटिजाओस्, तरै पनि मेरो इच्छा बमोजिम होइन, तर तपाईँको इच्छा बमोजिम होस्। हामीले यहाँ प्रभुले गर्नुभएको प्रार्थनामा आफ्नो ध्यान आकर्षण गर्न आवश्यक छ। कचौराले उहाँको क्रुसको प्रतिनिधित्व गर्दछ र उहाँमाथि चाहिँ संसारका सम्पूर्ण पापहरू राखिएका छन्। यसको मतलब यो हो, उहाँ निर्दोष पाप रहित हुनुहुन्थ्यो, तापनि हाम्रो निम्ति पाप बनाइयो। त्यस क्रुसमा सम्पूर्ण मानव जातिका पापहरू हालिएको थियो। कति धेरै उहाँले भएको महसुस गर्नुभयो जब उहाँ माथि त्यो पाप लगाइयो। यो एक पवित्र व्यक्तिको निम्ति असहनीय व्याकुलताको अनुभव थियो। यो कुराको ध्यान दिनुहोस् कि उहाँ क्रुसबाट भाग्न बिन्ती गरिरहनु भएको छैन, तर उहाँ परमेश्वरको इच्छा नै पुरा होस् भनी प्रार्थना गरिरहनु भएको छ। र म विश्वास गर्छु कि त्यहाँ उहाँले कलवारीमाथि विजय पाउनुभयो। निषेध शैतानद्वारा उजाड स्थानमा जस्तै उहाँलाई परीक्षा गरियो। पद 42 मा यो कुरालाई ध्यान दिनुहोस्। यहाँ भनिएको छ पद 42 मा, औ फेरि दोस्रो पल्ट गएर उहाँले यसो भनेर प्रार्थना गर्नुभयो, हे मेरा पिता, मैले यो नपिउन्जेल हट्न सक्दैन भने तपाईँकै इच्छा पूरा होस्। उहाँ यसको स्वीकार गरिरहनु भएको थियो। हाम्रा प्रभु क्रुसबाट बस्न यो प्रयत्न गरिरहनु भएको थिएन। आफ्नो मानवतामा सम्पूर्ण संसारका पापहरू आफूमाथि राखिएकोले गर्दा भयङ्कर त्रास र प्रतिकूल महसुस गर्नुभयो र उहाँ यसबाट केही समयको निम्ति
डर र त्रासमा पछि हट्नु भएको थियो, तर उहाँले आफैलाई पिता कहाँ सुम्पिदिनुभयो। उहाँ पिताको इच्छा पूरा गर्न आउनुभएको थियो। अहिले उहाँसँग गेतस मुनिमा भएका चेलाहरूलाई हेरौँ। पत्रुस, याकुब र यूहन्ना थिए। उहाँको पहिलो प्रार्थनापछि उहाँ तिनीहरू कहाँ आउनुभयो र तिनीहरू सुतिरहेका पाउनुभयो। पद 40 र 41मा भनिएको छ, अनि उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेटाउनुभयो र पत्रुसलाई भन्नुभयो कि तिमीहरू मसँग एक घडी पनि जागा रहन सकेनौ। जागा रह र प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै नै तयार छ, तर शरीर दुर्बल छ। जागा रह, प्रार्थना गर र परीक्षामा नपर। परीक्षा के थियो? कसले तिनीहरूलाई परीक्षा गर्न गइरहेको थियो? मित्र, शैतान त्यहाँ थियो। येशूले अदृश्य शत्रुसँग सङ्घर्ष गर्नुभयो, अनि यो कुरा स्पष्ट छ। गेतस मुनिमा उहाँ त्यस शत्रुमाथि विजय गर्नुभयो, त्यसको परीक्षामाथि विजय हुनुभयो। कलवारीको विजय गेतस मुनिमा थियो। पद 42मा भनिएको छ, औ फेरि दोस्रो पल्ट गएर उहाँले यसो भनेर प्रार्थना गर्नुभयो, हे मेरा पिता, मैले यो नपुइन्जेल हट्न सक्दैन भने तपाईँकै इच्छा पूरा होस्। उहाँले आफैलाई पिताको इच्छामा पूर्ण रूपमा सुम्पिदिनुभयो। पद 43 र 44 अनि 45मा भनिएको छ, औ उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेको भेटाउनुभयो, किनकि तिनीहरूका आँखा लोलाएका थिए। तब उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही कुराहरू भनेर तेस्रो पल्ट प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई भन्नुभयो, अब सुत र थकाइ मार, हेर समय नजिक आइपुगिहाल्यो। मानिसको पुत्र पापीहरूका हातमा पक्राउ परेको छ। 46 देखि 53मा भनिएको छ, ल उठ, जाऊ, हेर मलाई पक्राइदिने नजिकै छ। उहाँ बोल्दै हुनुहुन्थ्यो, हेर 12 मध्येका एकजना अर्थात् यहुदा र त्यसको साथमा मुख्य पुजारीहरू र जनताका बुढा प्रधानहरूको एउटा ठुलो भिड तरवार र लाठा लिएर आए। उहाँलाई पक्राइदिनेले एउटा यस्तो इसारा तिनीहरूलाई दिएको थियो कि जसलाई म मै खाउँला तिनै हुन्, तिनैलाई समात। त्यसले झट्टै येशू कहाँ आएर भन्यो, हे गुरु, सलाम, र उहाँलाई मै खायो। येशूले त्यसलाई भन्नुभयो, ए मित्र, तिमी जे गर्न आएका छौ त्यो गरिहाल। तब तिनीहरूले नजिक आएर येशूमाथि हात हाले र उहाँलाई पक्रे। येशूको साथमा हुनेहरूमध्ये एकजनाले हात पसारेर आफ्नो तरवार थुत्यो र मुख्य पुजारीको दासलाई हानेर त्यसको कान च्वाट्टै काटिदियो। तब येशूले तिनलाई भन्नुभयो, तिम्रो तरवार फेरि त्यसैको ठाउँमा हाल, किनभने तरवार लिनेहरू सबैजना तरवारले नै नष्ट हुनेछन्। तिमी के ठान्दछौ? के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिनँ र? के उहाँले मलाई 12 पल्टन भन्दा बढी स्वर्गदूतहरू अहिले जुटाइदिनुहुन्न र? तब आफ्नो चेला यहुदाले येशूलाई चुम्बन गरेर उहाँलाई धोकेबाज गर्यो। भिडले येशूलाई पक्रियो र पत्रुसको चेत खुल्यो। के हुँदैछ भन्ने तिनले बल्ल बल्ल याद आयो। तुरुन्तै तिनले येशूको रक्षा गर्न उठे, तर तिनले के गरे? मूर्ख काम गरे। तिनले आफ्नो तरवार थुतेर त्यहाँ आएको प्रधान पुजारीको दासको दाहिने कान च्वाट्टै काटिदिए। सम्भवतः येशूका मुख्य चेला पत्रुस निन्द्रामा परेर परमेश्वरको निम्ति केही गरिरहेका थिएनन् र ब्युझेर तिनी परमेश्वरको इच्छाको विरोध गरिरहेका थिए। पत्रुसले त्यति बेलासम्म येशूले दुःख भोग्नु र मर्नुपर्छ भन्ने परमेश्वरको योजनाको बुझ्न सकेका थिएनन्। तब येशूले पत्रुसलाई हप्काउनु भयो र प्रधान पुजारीको दासको कान फेरि जोडेर निको पारिदिनुभयो। यो कुरा हामी लुका 22 अध्यायको 51 पदमा देख्छौँ। तब उहाँले पत्रुसलाई भन्नुभयो, तरवार लिने सबै तरवारले नै नष्ट हुनेछन्। त्यसको अर्थ यो हो, बल जफतलाई पैदा गर्दछ। त्यस बेलामा चेलाहरूले धेरै हतियार भएको त्यस भिडको विरुद्धमा लड्न कोसिस गरेको भए तिनीहरू सबै नै मारिने थिए। येशूले यहाँ सिकाउनु भएन कि स्थितिमा, हरेक परिस्थितिमा तरवार कहिले थुत्नु हुँदैन। येशू त्यही बेलाको स्थितिको बारेमा मात्रै कुरा गर्दै हुनुहुन्न थियो, तर सबै युगको बारेमा पनि। तब येशूले पत्रुसलाई सम्झाउनु भयो कि परमेश्वरले उहाँलाई बचाउने इच्छा गर्नुभएको भए उहाँले तत्कालै 12 पल्टन भन्दा बढी स्वर्गदूतहरूलाई येशूको रक्षा गर्नलाई पठाउन सक्नुहुन्थ्यो।
उहाँको मनसाय पूरा गर्न पत्रुसको सहायताको आवश्यक थिएन। पद 54 भनिएको छ, पद 54 हुनुपर्छ भनी लेखिएको शास्त्रको कुरा कसरी पूरा नभई रहन सक्छ? हेर्नुहोस् त, हाम्रा प्रभुले शास्त्रको कुरा पूरा गरिरहनु भएको छ। मतीले यो स्पष्ट पार्दछन्। पद 55 भन्नुहुन्छ, त्यसै बेला येशूले भिडहरूलाई भन्नुभयो, के तिमीहरू डाकुको विरुद्धमा आएझै गरी मलाई पक्रन तरवार लाठहरू लिएर निस्किआयौ? म दिनौँ मन्दिरमा सिकाएर बस्थेँ र तिमीहरूले मलाई समातेनौ। अगाडिका दिनहरूमा चाहिँ उहाँको दिन पुरा गरी आएको थिएन, तर उहाँको समय अहिले आइसकेको छ। पद 56 भनिएको छ, तर अगमवक्ताहरूका शत्रुहरू पूरा हुन् भनी यी सबै हुन आएको हो। तब सबै चेलाहरू उहाँलाई छोडेर भागे। येशूले पहिले नै यसको बारेमा अगमबाडी गर्नुभएको थियो। अहिले सबै चेलाहरूले उहाँलाई छोडे। यसपछि हामी देख्छौँ कि येशू प्रधान पुजारीको सामने। पद 57 भनिएको छ, येशूलाई समात्नेहरूले उहाँलाई प्रधान पुजारी कयाफा कहाँ लगे। त्यहाँ शास्त्रीहरू र बुढा प्रधानहरू जम्मा भएका थिए। तर येशूलाई प्रधान पुजारी कयाफा कहाँ ल्याउन आवश्यक छ। पहिलो अभियोगको लागि, किनभने धार्मिक अगुवाहरू रोमी सरकारलाई उहाँको निम्ति मृत्युदण्डको माग गर्न गइरहेका छन्। तिनीहरूले यो कुराको त्यसै रात तय गर्नुपर्ने आवश्यक छ कि भोलि बिहान पिलातस कहाँ तिनीहरू जाँदा येशूको विरुद्धमा के अभियोग लगाउन सक्छन्। पद 58 भनिएको छ, तर पत्रुस टाढैबाट प्रधान पुजारीको चोकसम्मै उहाँका पछि पछि लागे र भित्र पसेर परिणाम हेर्नलाई पालेहरूसित बसे। सिमोन पत्रुसले टाढैबाट येशूलाई पछ्यायो। मित्र, हामी थुप्रैको लागि येशूलाई टाढैबाट पछ्याउने काम खतरनाक हुन्छ। हामीलाई यूहन्ना 18 अध्यायको 15 र 16 भनिएको छ, पत्रुस प्रधान पुजारीको चोकमा बसे। तिनी त्यहाँ बसेर अन्त के हुनेछ भनी हेरिरहेका थिए र केही समयपछि तिनले येशूलाई इन्कार गर्नेछ। पद 59 र 60 भनिएको छ, अब मुख्य पुजारीहरू र जम्मै महासभाले येशूलाई मार्नको निम्ति उहाँको विरुद्धमा झुटो गवाई खोजे र धेरै झुटा साक्षीहरू आए, तापनि तिनीहरूले गवाई पाएनन्। तर आखिरमा 2 जना अघि सरेर आए। हेर्नुहोस् त, धार्मिक अगुवाहरूसँग प्रभु येशूको विरुद्धमा लगाउने कुनै अभियोग नभएकोले तिनीहरूले झुट्टा साक्षीहरूको पाउन आवश्यक थियो र झुट्टा साक्षीहरूको निम्ति त्यहाँ थुप्रै मानिसहरू आए। तर झुट्टा साक्षीहरू चुन्ने काममा समस्या अर्को के उभिन्छ भने, पूरा पिलातसले छानबिन गर्दा राम्ररी बेहोरा सहित बुद्धिमानसित साक्षी बक्नु पर्ने थियो र पिलातसले थुप्रै त्यस्ता प्रश्नहरू सोध्ने थिए जुन होशियारपूर्वक उत्तर दिन आवश्यक थियो। त्यसकारण तिनीहरूले ती झुट्टा साक्षीको रूपमा योग्य खालि 2 जनालाई मात्र चुने। पद 61 भनिएको छ, र भने यस मानिसले म परमेश्वरको मन्दिर भत्काउन र 3 दिनमा बनाउन सक्छु भन्यो। तिनीहरूले यो कुरा येशूको पुनरुत्थान नहुन्जेलसम्म बुझेनन्। यो स्पष्ट छ कि यो झुट्टा साक्षीहरू येशूले यो कथन बनाएको समयमा उपस्थित थिए। तर यो कुराको नोट गर्नुहोस् कि तिनीहरूले यसलाई बिल्कुल ठिक तरिकामा उद्धृत गरेनन्। पद 62 भनिएको छ, तब प्रधान पुजारीहरूले जुरुक्क उठेर उहाँलाई भने, के त केही जवाब दिँदैनस्? यी गवाईहरूले तेरो विरुद्धमा दिएको गवाई के हो? अहिले यो कुरालाई त्यो झुट्टा गवाईको स्पष्टीकरण गर्न भन्छन्। तर येशूले कति पनि जवाब दिनुहुन्न, किनभने त्यो गवाई हुन नसक्ने असम्भवको कुरा थियो। अनि पद 63 भनिएको छ, तर येशू चुप रहनुभयो औ प्रधान पुजारीले उहाँलाई भने, म जीवित परमेश्वरको नाउँमा तँलाई भन्दछु, हामीलाई भन्, त परमेश्वरको पुत्र ख्रीष्ट होस् कि होइनस्? अहिले प्रधान पुजारी प्रश्न सोध्छन्, त परमेश्वरको पुत्र ख्रीष्ट होस् कि होइनस्? पद 64 भनिएको छ, येशूले तिनलाई भन्नुभयो, तपाईले नै भनिहाल्नुभयो, तापनि म तपाईहरूलाई भन्दछु, अब उपरान्त तपाईहरूले मानिसको पुत्रलाई शक्तिको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ। अहिले प्रधान पुजारीको प्रश्नको प्रभु येशू यहाँ उत्तर दिनुहुन्छ, हाँ, तपाईले यो भन्नुभयो, म त्यही हुँ। प्रभु येशूले मानिसको पुत्रको उपाधिको दावा गर्छन्।
तापनि म तपाईँहरूलाई भन्दछु, अब उपरान्त तपाईँहरूले मानिसको पुत्रलाई शक्तिको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नेछौ। पद 65मा भनिएको छ, तब प्रधान पुजारीले आफ्ना लुगा यसो भनेर च्याते, यसले त ईश्वर निन्दा गरिरहेछ, बस हामीलाई अब अरू साक्षीको के दरकार पर्यो? हेर, अब तिमीहरूले ईश्वर निन्दा सुनिहाल्यौ। प्रधान पुजारीले आफ्नो वस्त्र च्याते। यहुदीहरूको बीचमा आफ्नो वस्त्र च्यात्न चाहिँ कसैले परमेश्वरको निन्दा गरेको सुनेर शोक मान्ने र रिस देखाउने एउटा चिन्ह हो। तिनीहरू सोच्दछन् कि अहिले तिनीहरूले येशूको विरुद्धमा लगाउने उचित आरोप पाए। पद 66देखि 68मा भनिएको छ, तिमीहरू को के राय छ? तिनीहरूले जवाब दिएर भने, यो प्राणदण्डको योग्य छ। तब तिनीहरूले उहाँको मुखमा थुकेर उहाँलाई मुक्का लगाए औ कसैले यसो भन्दै लपेटाले हिर्काए, हे ख्रीष्ट, लौ अगमबाडीद्वारा भन्, तँलाई हिर्काउने को हो? ओ मित्र, कसरी तिनीहरूले येशूलाई घृणा गरे। यहाँ महासभामा उहाँलाई थप्पड लगाइए, कुटिए र थुकिए र मजाक उडाइए। यसपछि अन्त्यमा हामी देख्छौँ येशूलाई पत्रुसको इन्कार। यसको बारेमा हामी अरू सुसमाचारको पुस्तकमा अझै विवरणसहित देख्नेछौँ। पद 69देखि 73सम्म भनिएको छ, पत्रुस चाहिँ बाहिर चोकमा बसिरहेका थिए औ एउटी नोकरनीले तिनी कहाँ आएर यसो भनी, तिमी पनि गालिलका येशूसितै थियौ। तर तिनले उनीहरू सबैका सामु इन्कार गरेर भने, त के भन्छस्? म जान्दिनँ। औ तिन बाहिर दलानमा निस्केपछि अर्कोले तिनलाई देखे र त्यहाँ भएकाहरूलाई पनि भने, यी मानिस पनि येशू नासरेतसितै थिए। औ फेरि तिनले शपथ खाएर इन्कार गरे, म ती मानिसलाई चिन्दिनँ। अलि बेरपछि त्यहाँ भएकाहरूले पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिनीहरू मध्येका एक हौ, किनकि तिम्रो बोली नै तिमीलाई जाहेर गर्दछ। गलिलमा बस्ने मानिसहरूको शब्द उच्चारण यहुदामा बस्नेहरूको भन्दा केही फरक हुन्थ्यो। पत्रुससँग गालिलियन स्वाराघात थियो। पद 74मा भनिएको छ, 74मा, तब तिनले धिक्कार्दै यसो भनेर शपथ खान लागे, म ती मानिसलाई चिन्दिनँ। औ उतिकै खेर भाले बास्यो। यस व्यक्तिले कति पनि महसुस गरेका थिएनन् कि तिनी कति कमजोर वास्तवमा थिए। तर हाम्रो प्रभुले प्रार्थना गर्नुभयो कि उसको विश्वास पतित नहोस् र यो पतन पनि भएन। पद 75मा भनिएको छ, अब भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भन्ने येशूले भन्नुभएको कुरा पत्रुसले सम्झे औ तिनी बाहिर गएर धुरुधुरु रोए। सुरुदेखि अन्तसम्म हामीसँग धीरज साथ वचन सुन्नमा रहनुभएको लागि, भाग लिनुभएको लागि यहाँहरू सम्पूर्णलाई म धन्यवाद भन्दछु। यस पाठमा हामीले थुप्रै विषयहरूमाथि विचार गर्यौँ, सुन्यौँ, अनि जे जति सुन्यौँ ती सब हामीहरूका निम्ति साँच्चै नै महत्त्वपूर्ण छन्। म आशा गर्छु आजको अध्ययन तपाईँको निम्ति आशिषमय भयो। आगामी कार्यक्रमहरूमा पनि निरन्तर हामीसँग जोडिने अनुरोध गर्दछु। स्क्रिनमा दिएको फोन नम्बर मार्फत तपाईँले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ अनि हामी तपाईँको निम्ति प्रार्थना गर्नमा प्रसन्न रहनेछौँ। आउनुहोस् अब हामी छोटो प्रार्थना गरेर आजको कार्यक्रमलाई यहाँ समाप्त गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर, धन्यवाद छ तपाईँलाई तपाईँको पवित्र वचनको लागि। तपाईँको वचनबाट हामीलाई प्रशस्त शिक्षा दिनुभएको छ र हामीलाई होशियार गराउनु भएको छ। प्यारो प्रभु, तपाईँको वचन सुन्नेहरूमा तपाईँको अनुग्रह पठाउनुहोस् र प्रभु तपाईँको आशिषमा हामी बढ्न सकौँ। सम्पूर्ण श्रोता मित्रहरू, सम्पूर्ण हाम्रो शुभचिन्तकहरू, प्रार्थनाका सहयोगीहरू हरेकमाथि तपाईँको आशिष बोल्दछौँ। प्रभु आशीर्वाद दिनुहोस्। सानो बिन्ती येशू ख्रीष्टको जिउँदो नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459 अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त,
मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।